आज तपाईहरुमा आज पोक थुक्पा लिएर आएको छु पोक थुक्पाको रेसिपी है मेरो किचन चाहिँ सिम्पल छ यहाँनिर म चाहिँ यो रेडी पारेको छु पोक थुक्पा है को लागि म चाहिँ यसलाई धुइसकेको छु यसमा पानी हालेर मैले थोरै नुन र अजिना हाले है यसलाई म बिर्को लाएर सिटी लाउने छु एक दुई सिटी लाउने छु है मासु पाकेको हुनुपर्छ मजाले चाहिँ थुक्पाको लागि पानी पनि बसाएँ रेडी पारेँ धुलो हो है यो चाहिँ खोर्सानी हो सुकेको यसको पेस्ट बनाउने छु म है अनि भने खोर्सानी हो है अनि यो चाहिँ लसुन हो अनि यसको यो चाहिँ गोलभेडा हो यसको छुट्टै अचार बनाउने छु म थुक्पा चाहिँ रेडी भइसकेको छ है म यसलाई अब धुन्छु एक दुईचोटि थुक्पा चाहिँ रेडी भइसकेको छ है अब म अचारहरू पिस्ने छु देखाउने छु है अचार पनि रेडी पार्नेछु म चाहिँ अब यो ब्लेन्ड गर्नेछु है यो चाहिँ खोर्सानी र टिम्बुरको पेस्ट हो है त्यसपछि यो चाहिँ अचार हो गोलभेडाको यसमा चाहिँ मैले तपाईँलाई अघि देखाइहालेँ है मैले चाहिँ पोर्कलाई यसरी काटेँ है पाकेको पोर्कलाई चाहिँ यसरी काटेँ मैले छ है खानुलाई मैले यसमा टिम्बुरको पेस्टहरू पनि हालिसकेको छु टिम्बुर र खोर्सानीको पेस्ट पनि अचार पनि मैले हालिसकेको छु यसमा है अब यसमा मैले कागती हाले अब यसमा चाहिँ झोल हालेर खाने हो यो चाहिँ एकदमै सजिलो छ तपाईँहरूले पनि बनाएर खानुहोला है घरमा मैले चाहिँ एकचोटि धरानमा खाएको भएर एकदमै मिठो लागेर मैले चाहिँ बनाएको हो है आफ्नो तरिका हुन्छ मैले चाहिँ यसरी बनाएँ आज यो चाहिँ रेडी भयो